साह्रै नराम्रो घटना घट्यो, अकल्पनीय नै भन्नुपर्छ। नेपालमा यति ठुलो मानवीय क्षति, अन्तर्राष्ट्रिय विमान दुर्घटना हुँदा अलि भएको छ, देशभित्रको आन्तरिक हवाई यात्रामा जानेहरूमा यति ठुलो चाहिँ क्षति भएको पहिलोचोटि हो। यो अकल्पनीय र भयानक पनि हो, जुन एकदम लक्ष्यमा पुगिसकेपछि, गन्तव्यमा पुगिसकेपछि दुर्घटना भएको देखिन्छ। यसमा त सबभन्दा पहिला त यो नराम्रो घटना, यसप्रति दुःख व्यक्त गर्न चाहन्छु म। दोस्रो कुरा, यस्तो दुर्घटनाका दुईवटा पक्ष हुन्छन्, एउटा मानवीय पक्ष, एउटा प्राविधिक पक्ष हुन्छन्। प्राकृतिक पनि होला, यदि मौसमको कुरा हुने हो भने त्यो चाहिँ प्रविधिले नै मद्दत गरिहाल्छ त्यसलाई मिलाउनुको लागि। हिजोको दुर्घटना चाहिँ यो प्राविधिक र चाहिँ यो चाहिँ प्राकृतिक पक्ष भएको जस्तो पनि देखिँदैन। त्यसमा अरू मौसम ठिक भएको बेलामा र चाहिँ ल्यान्ड गर्नलाई ठिक भइरहेको बेलामा चाहिँ दुर्घटना भएको देखिन्छ। यो हिजोको खास चाहिँ एउटा स्थिति छ। त्यो बाहेक चाहिँ यहाँले उठाउनु भएको जस्तै विषयमा जाँदाखेरि चाहिँ हामीले निकालेका निष्कर्षप्रति कति इमान्दार छौँ भन्ने चाहिँ प्रश्न अहिले व्याप्त रूपमा उठिरहेको छ। हामी जोसुकै सरकारमा बसेका हौँ अथवा जोसुकैले चाहिँ यो सम्बन्धित मन्त्रालय सञ्चालन गरिरहेका हौँ, प्राविधिकहरूले दिएको रिपोर्ट यदि अव्यवहारिक र गलत छ भने त्यसलाई पनि हामीले चाहिँ यो गलत भो मिलेन दिएको भनेर भन्न सक्नु पर्थ्यो राजनीतिक नेतृत्वले, त्यो पनि आएको पाइँदैन। तर दिएका रिपोर्टहरू चाहिँ कति अवलम्बन गरिए भन्ने सन्दर्भमा चाहिँ प्रश्नचिह्न नै छ। यो प्रश्नचिह्नले बेला बेलामा चाहिँ आम जनतामा चाहिँ निराशा र चाहिँ एक किसिमको दिगदारी पैदा गरेको देखिन्छ। यसलाई अब सम्बोधन गर्ने बेला आयो। यति धेरै मानिसहरूको क्षति भइसकेपछि, मानवीय क्षति र भौतिक क्षति भइसकेपछि, यस्तो अवस्थामा चाहिँ हामीले अब बनाइएका आयोगले दिएका रिपोर्टहरू, रिपोर्ट सार्वजनिक गरौँ पब्लिकली अथवा गरौँ नगरौँ त्यो धेरै ठुलो कुरा भएन, त्यो सार्वजनिक दबाबको लागि मात्र महत्त्वपूर्ण हुने होला। यदि सार्वजनिक हुँदाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने रिपोर्टमा उल्लेख गरिएका विषयहरूलाई चाहिँ ख्याल गर्नुपर्छ, यो चाहिँ समय आएको छ। त्यसो नहुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि हामी बदनाम हुने र चाहिँ राष्ट्रिय रूपमा पनि सबै व्यक्तिहरू चाहिँ एक ठाउँबाट उडेर अरू ठाउँमा जाँदाखेरि सकुशल फर्किन्छु कि फर्किन्न भन्ने जस्तो स्थिति आउने हुन जाने भयो। यसलाई अब सम्बोधन गर्ने बेला आयो जस्तो मलाई लाग्छ।